नमस्ते टोखा र अहिले आजको ब्लगमा चाहिँ म काठमाडौँको यो टोखा नगरपालिका धापासी भन्छ नि यसलाई धापासीमा छु र यहाँबाट यतापट्टि धापासी जान्छ यहाँबाट यताबाट ग्रिन भन्छ होला सायद र आज काठमाडौँको ब्लगमा घुम्दै आउँदाखेरि मेरो फलोवर्स मेरो सब्सक्राइबर साथीलाई भेटाएको छु संयोग बस नमस्ते सर नमस्ते सर के छ सन्चै हुनुहुन्छ एकदम सन्चै सर तपाईँलाई हेरेर धेरै खुसी लाग्यो सर आज तपाईँले ठ्याक्कै मलाई भेटाउनु भयो है घुम्दै जाँदाखेरि अनि तपाईँले मलाई चिनेको पनि भन्नुभयो खुसी लाग्यो एकदमै एकदम खुसी लाग्यो सर अब तपाईँले त हामी युट्युबमा हेर्थ्यो होइन मोबाइलमा हेर्थ्यो तर एकदम सामने हेरेर हामी धेरै एक्साइटेड भयो कि धेरै खुसी लाग्यो कसरी चिन्नु भयो ठ्याक्कै तपाईँले अब तपाईँको एकदम मोटिभेसनल स्पिच थियो होइन भिडियो होइन विदेशको लागि लिएर होइन धेरै म खुसी थिएँ सर कहाँ कहाँको भिडियो हेर्नुहुन्थ्यो कति समयदेखि हेर्नुभएको तपाईँले मैले तपाईँको विदेशको बारेमा त म 2-3 वर्षदेखि सोचेँ त्यसपछि म युट्युबमा सर्च गरेँ कि तपाईँको भिडियो अरूभन्दा अलिकति एकदम राम्रो एकदम प्र्याक्टिकल के व्यवहारिक हो त्यस्तो भन्नु नै मलाई धेरै राम्रो लाग्थ्यो तपाईँको त्यही भिडियो लिएर म अगाडि बढ्न खोजेँ कि कहाँ कहाँ जाने दुबईमा हुँदाखेरि पनि हेर्नुहुन्थ्यो नेपालमा हुँदा पनि हेर्नुहुन्थ्यो हजुर हजुर ओके गुड ल आज हामी चाहिँ यो विदेशकै बारेमा कुरा गर्छौँ आजको भिडियोमा र साथीहरू तपाईँहरूलाई आजको भिडियोमा धेरै इन्फर्मेटिभ हुन्छ जो साथीहरू युरोप जाने भनेर सोच्नु भएको छ नेपालबाट यहाँको कन्सल्टेन्सीहरूले चाहिँ कसरी के तरिकाले मान्छेहरूलाई चाहिँ एउटा भ्रममा पार्छ होइन यिनीहरूको नियम कस्तो छ प्रक्रिया के छ आजको भिडियोमा भन्छु उहाँलाई पनि यो अनुभव थाहा छ मलाई पनि थाहा छ र यहाँनिर म चाहिँ खास मेरो लागि भन्दा नि कन्टेन्ट पनि बनाउन मिल्छ त्यो आइडिया पनि होस् भनेर हिजो एक ठाउँ मेन पावर गएको थिएँ हिजो गएको चाहिँ क्रोसियाको लागि बुझ्न गएको है नेपालको मेन पावरहरूले कन्सल्टेन्सीले के भन्दो रहेछन् भने मलाई अलिकति एटिच्युड लाग्यो त्यहाँको कन्सल्टेन्सी साथीको चाहिँ जो म्यानेजर हुनुहुन्थ्यो कन्सल्टेन्सीको नाम भन्दिनँ किनभने उहाँहरूको पनि व्यापारको कुरा हुन्छ नि त होइन भोलि उनीहरूको मैले युट्युबमा नराम्रो भन्दै भने व्यापारै डामाडोल हुन्छ होला र एक ठाउँ गएको चाहिँ उहाँले क्रोसियाको बारेमा ठ्याक्क मैले नमस्ते सर भनेर भित्र छिरेको अनि के को लागि आउनुभएको भन्नुभयो मैले भने क्रोसियाको लागि बुझ्नको लागि आएको भनेको पासपोर्ट खोइ त विदेश जाने मान्छे पासपोर्ट नलिई आउने भनेर सनक्क तातिनु भयो मलाई चाहिँ पारा तातिहालेको थियो फेरि अब किन छुच्चो हुनु भनेर मैले केही भनिनँ अनि कहाँको लागि जाने हो के गर्ने हो भन्नुभयो जाने होइन बुझ्न आएको के छ नियमहरू लागत कति लाग्छ भनेर बुझ्न आएको भनेको अनि भरे एकछिन बोलेपछि लेट्स टक इन इङ्ग्लिस भनेर उहाँले चाहिँ मलाई इन्टरभ्यू सुरु गरिहाल्नु भयो है मेरो डकुमेन्ट मैले पासपोर्ट लिएर आएको छैन बुझ्न मात्रै आएको भने पछि के काम गर्नुभएको छ के छ भनेर चाहिँ अनि उहाँले कुरा गर्न थाल्नुभयो इङ्ग्लिसमा अब म जाने हो कि नजाने हो कि होइन उहाँ चाहिँ चेयरम्यान हुनुहुँदो रहेछ डाइरेक्ट इन्टरभ्यू सुरु गर्नुभयो अनि इङ्ग्लिसमै लिनुभयो अब इङ्ग्लिस त बोल्न सकिहालिन्छ गाह्रो भएन होइन र मैले ठिक छ नि त उहाँले अब नेपाली नबोलिकन इङ्ग्लिस बोल्ने भने इङ्ग्लिसमै दिउन भनेर कुरा गरेर बोल्यो अनि पछि के भन्नुभयो भने के रहेछ नियम भने यिनीहरूको नियम भन्दा पनि संस्कार भनौँ न क्रोसियाको लागि चाहिँ तपाईँ जान चाहनुभयो भने प्रायः जसो यहाँको कन्सल्टेन्सीले 150,000 डिपोजिट भन्दो रहेछ अनि तपाईँको पुलिस रिपोर्टको लागि एटेस्टेड गर्ने क्रोसिया एम्बेसीमा एटेस्टेड गर्ने यताउता भन्दा 30,000 रुपियाँ पुलिस रिपोर्टमै खाँदो रहेछ है अनि बाँकी तपाईँको मेडिकलको लागि 7,000 भनेपछि 190,000 जति तपाईँलाई सुरुमै चैट पारिदिँदो रहेछ अनि काम लाग्ने कहिले त कहिलेबाट काम हुन्छ भन्दा 180 दिनसम्ममा चाहिँ काम हुन्छ भन्नुभयो त्यो भनेको लगभग 6 महिनासम्म तपाईँको 2,00,000 रुपियाँ हल्लाउँछन् उनीहरूले तपाईँ हामी जस्तै 15-20 जनाबाट चाहिँ 1.5-1.5 लाख रुपियाँ डिपोजिट गऱ्यो भने अफिस खर्च त चल्यो मजाले होइन अफिस पनि चल्यो अनि त्यस पछाडि स्टाफ पनि पालिए काम भएन भने पछि फिर्ता दिन्छन् कि दिँदैनन् त्यो पनि थाहा छैन हामी कता जाने हो भेटाएन लोकेसन त के भन्नु कुकुर के लेखिरहेको छ र हामी चाहिँ उहाँ साथीले एक ठाउँ मेन पावरमा जाउँ भन्नुभयो त्यही मेन पावर बुझ्नको लागि आएको हामी भिजन भ्यालु भन्ने मेन पावर खोज्दै आएको त्यो मेन पावर यहाँ नभेटेर साथीले गुगलमा खोज्दै हुनुहुन्छ अनि त्यति भनेपछि के भयो भने क्रोसियाको लागि चाहिँ त्यो रहेछ नियम तपाईँलाई पुलिस रिपोर्ट पनि उनीहरूले गरिदिने आफै गर्नुहुन्छ भने एटेस्टेड गरे पनि भयो नभए तपाईँले कहाँ कहाँ छाप हान्नुपर्ने छ क्रोसिया एम्बेसीमा गएर होइन परराष्ट्रमा गएर छाप हान्न दिनुभयो भने हुन्छ
उनीहरूले गर्दाखेरि 30,000 रुपियाँ लाग्यो, प्लस तपाईँको मेडिकल गर्दा 7,000 भनेपछि 1,80,000-90,000 चाहिँ सुरुमै हुने रहेछ। अब काम हुन्छ कि हुँदैन त्यो अब पछि भगवान् जाने, मेन पावर जाने, होइन त्यो खालको नियम रहेछ। क्रोसियाको है, जाउँ सर उमातिर भेटाएन नि ल। र हामी धापासीको ओह्रालोबाट फेरि उकालो लाग्दैछौँ। अब म तपाईँहरूलाई रोमानियाको बारेमा भन्छु। रोमानिया तपाईँले सुन्नुभयो नि, रोमानियाको चाहिँ के रहेछ भने, अर्को एउटा कन्सल्टेन्सीमा गएको थियौँ, वाइस इन्टरनेसनल भन्नेमा, यो पनि धापासीमा छ। तपाईँहरू मैले नाम भने भनेर त्यही मेन पावरबाट जानुपर्छ भनेर फेरि पछि पछि नकुद्नु होला है। मेन पावरको मान्छेहरूको भर हुँदैन, मिठो कुरा गरिदिन्छन् होइन। र हिजो गएको त्यो मेन पावरको नाम चाहिँ लक्की इन्टरनेसनल भन्ने हो, त्यो चाहिँ अलिकति सामा खुसीदेखि भित्र छ। त्यहाँको मान्छेहरू चाहिँ अलिकति एटिच्युड खालको देखाउनु भयो होइन। र यहाँको वाइस इन्टरनेसनलको एकजना मार्केटिङ सरले चाहिँ राम्रो खालको कुरा गर्नुभयो, उहाँ पोलाइट पनि लाग्यो मलाई। र उहाँले भन्दाखेरि चाहिँ रोमानियाको लागि कोबाट आउनुभएको भन्नुभयो, म डाइरेक्ट आएको, मैले त्यो वैदेशिक रोजगारको साइटमा गएर खोजेको थिएँ विदेश जाने कुन कुन मेन पावरले कहाँ कहाँ पठाउँछ भनेर, एउटा रोमानियाको सेलेक्ट गर्दाखेरि वाइस इन्टरनेसनल भन्ने आयो। र त्यहाँ एकजना सुरा सर भन्ने हुँदो रहेछ, उहाँको नम्बर लिएर व्हाट्सएप गरेर आएको थिएँ, तर अनफर्चुनेटली उहाँलाई भेट्न सकिनँ। मार्केटिङको एकजना साथीलाई भेटेँ र उहाँसँग बुझ्दा उहाँलाई चाहिँ एकदम राम्रो लाग्यो है, मलाई मजाले कुल तरिकाले कुरा गर्नुभयो। त्यहीँनिर हाम्रो सरसँग भेट भएको, उहाँले मलाई त्यहीँ चिन्नुभएको। र रोमानिया पठाउँदा चाहिँ यस्तो रहेछ, फेरि रोमानियाको लागि उहाँले डिमान्ड देखाउनु हुँदो रहेछ, हामीसँग यो यो डिमान्डहरू आएको छ, तपाईँहरू जानुहुन्छ भने हेर्नुहोस् भनेर हेर्न दिनुभयो। सेलेरी पनि लेखेको हुन्छ, कम्पनीको नाम पनि लेखेको हुन्छ, अनि पोजिसन पनि लेखेको हुन्छ है। र कति लागत लाग्छ भन्दाखेरि, यो लागत उहाँहरूले मलाई भन्नुभएको, तपाईँ अर्को व्यक्तिबाट जानुभयो भने फरक पर्न सक्छ। रोमानिया जाने हुँदा चाहिँ 50,000 डिपोजिट गर्नु पऱ्यो, त्यो पनि सुरुमा इन्टरभ्यू दिने, तपाईँलाई चाहिँ तपाईँको पढाइ सर्टिफिकेट, कामको एक्सपिरियन्स, ओरिजिनल पासपोर्ट, नागरिकता चाहियो, त्यो उहाँहरूले फारम भर्नुहुन्छ उहाँहरूको सिस्टममा। र त्यति गरेपछि तपाईँलाई इन्टरभ्यूको लागि पठाउनुहुन्छ, इन्टरभ्यू चाहिँ इन्टर्नल इन्टरभ्यू है, मेन पावरको मान्छेहरूले लिनुहुन्छ, उहाँबाट उहाँको क्लाइन्ट होइन, त्यहीँको इन्टरभ्यू हुँदो रहेछ। र इन्टरभ्यूमा पास हुनुभयो भने मेडिकल गर्नु पऱ्यो, मेडिकल गरेपछि तपाईँको भिएफएक्सहरू उनीहरूले नै गरिदिने, र टोटल लागत खर्च चाहिँ 6,00,000 लाग्छ भन्नुभयो है। र उहाँहरूले भन्नुभएको यो, अब नेपाल सरकारले त फ्री भिजा फ्री टिकट भन्छ, युरोपको देश फ्रीमा जान पाइँदैन होइन। त्यहाँबाट रोमानिया चाहिँ स्याङ्जन कन्ट्री होइन, रोमानियाबाट चाहिँ तपाईँ रोमानिया मात्रै जान सक्नुहुन्छ, 2 वर्षको कन्ट्र्याक्ट हुँदो रहेछ। रोमानियाबाट तपाईँ अरू 26 देश जान पाउनु भएन, भागेर जान सक्नुहुन्छ, छुट्टै वर्क पर्मिट लिनु पऱ्यो कि त भागेर जानु पऱ्यो। तर तपाईँहरू 6,00,000 रुपियाँ तिर्नुभयो भने चाहिँ रोमानिया पठाउँदो रहेछन्। अब तपाईँलाई विश्वास लाग्छ, जानुहोस् मेन पावरमा कुरा गर्नुहोस्। मेरो भिडियो हेरेर दाइले यसो भन्नुभयो, अब त्यहीँ जाउँ भनेर चाहिँ नजानु होला, जानुहोस् कुरा गर्नुहोस् विचार गर्नुहोस्। म यहाँ साथीलाई चाहिँ मेन पावर खोज्न आएको, हामी यहाँ भिजन भ्यालु भन्ने मेन पावर खोज्दै खोज्दै आएको। त्यहाँ चाहिँ किन के को लागि आउनुभएको रे, त्यहाँ के छ अरे त्यो मेन पावरको? अलिकति मलाई स्याप पठाउँछ क्या, फ्री भिसा आइरहेको हुन्छ क्या उहाँ त्यो मेन पावरमा, त्यही हिसाबले हामी त्यहाँ गइरहेछौँ कि हेर्न ल के कस्तो छ। आज धेरैवटा मेन पावरको नाम तपाईँलाई थाहा हुन्छ, भिजन भ्यालुमा चाहिँ उहाँले सुने अनुसार मलेसियाको डिमान्डहरू आउँछ अरे, कति फ्रीमा पनि पठाउँछ अरे भन्नुभयो। तर बाई द वे मलेसिया अहिले बन्द छ है, मलेसिया चाहिँ अहिले बन्द छ, बिचमा कति इन्टरभ्यूहरू भइरहेछ, र अहिले तत्काल चाहिँ मलेसिया लगेको छैन। र काठमाडौँको आजको घुमाइमा चाहिँ कन्सल्टेन्सी र मेन पावरको कुराहरू गऱ्यौँ। कुन मेन पावर अरे चाहिँ अहिले हामी आएको? भिजन, भिजन एन्ड भ्यालु होइन, भिजन एन्ड भ्यालु के रहेछ यहाँनिर अहिले सोध्नु पनि तपाईँले भित्र गरेर कहाँ कहाँको लाँदो रहेछ नि? दुबई, कतार होइन, मलेसियाको त थिएन तर होइन, मलेसियामा त हामी सुनेको छौँ यसले फ्री भिसा नै आउँछ यो कहाँ होइन, तर अहिले त्यसँग थिएन होइन, दुबई कतारको थियो, कुवेतको थियो। र कस्तो लाग्यो तपाईँलाई अफिस जेनुइन जस्तो लाग्यो, के लाग्यो हेर्दाखेरि? अब जेनुइन त जेनुइन लाग्यो सर, अब रकम त बताएन कति लाग्छ भनेर होइन, अरू त केही भनेन यस्तो। हामीले सोधेको कुवेतको क्यासियर पनि थियो, मलेसियाको पनि थियो त्यहाँनिर, दुबईको पनि थियो, अनि क्यासियरको चाहिँ कति हो लागत भन्दाखेरि, लागत त चाहिँ टुङ्गो भएको छैन भन्ने खालको कुरा गऱ्यो। त्यो भनेको अब इन्टरभ्यूको डकुमेन्ट सब्मिट मात्रै भइरहेको छ अहिले होइन, डकुमेन्ट कलेक्सन मात्रै भइरहेछ भन्ने खालको कुरा गरेँ। अनि त्यो भएर जस्तो अफिसहरू काठमाडौँमा मेन पावर घुम्दाखेरि अफिस हेरेर पनि कति कुरा थाहा हुन्छ, जेनुइन हो कि होइन,
कुनै कुनै कन्सल्टेन्सी मेम्बर गरेर अफिस ठुलो हुन्छ, कामदारै हुँदैन, मान्छेको भिडभाड भिडै भाड हुँदैन कि, भिडभाड हुँदैन, त्यस्तो चाहिँ अलिकति फेक हुन्छ है, भिजिट त गर्नै पर्छ, नारे छ क्या, भिजिट त गर्नै पर्छ, भिजिट गर्नै पर्यो, अनि स्टल पल छ, डिमान्ड सिमान्ड टाँसेको छन्, अफिस राम्रो छ, अलिकति मान्छेहरू बाहिर छन्, मान्छेहरू बाहिर, बाइक साइक यसो पार्किङ भएको छ भने जेनुइन हो कि भन्न सकिन्छ, अफिस मात्रै भएको सुनसान छ भने चाहिँ त्यसमा नआए हुन्छ है, नआए हुन्छ। अनि फेरि मेनपरमा जाँदाखेरि अर्को एउटा आइडिया पनि भनिन्छु, मेनपरा गएर सोधेर घाटो लुटो हिँड्ने होइन, एकछिन बस्ने हो, किनभने मेनपरा मान्छे कति रिसाएर पनि आएको हुन्छन्, हो हो एकदम एकदम सही कुरा, कतिको नभएर तनावमा झगडा पनि आएको हुन्छन्, एउटा मेनपरमा जानुभयो भने आधा एक घन्टा बस्ने, मजाले टाइम दिनै पर्छ, टाइम दिने, मजाले बस्ने, आफ्नो कुराहरू सोध्ने, बाहिर आएर पनि एकछिन बस्ने है, यसो मोबाइल सोबाइल चार्ज गरेर के गरेर टोइलेट बाथरूम जाने, एकछिन बस्ने, नत्र मिठो मिठो कुरा गरेर मात्र जाने होइन, होइन दाइ, ठ्याक्क आएर चाहिँ अब कोही कोही मान्छेहरू काम नभएर उनीहरूको फ्लाइट नभएर आएको हुन्छ, अथवा त्यो पैसा लगेर चाहिँ नदिएर बिचकेर आएको हुन्छ, रिसाएर ठगिएको हुन्छ, त्यो भएर आउने एकछिन बस्ने, यसो माहौल हेर्ने, कोही रिसाएको मान्छे छन् कि छैनन् होइन, कोही चाहिँ पैसा वापस दे भन्दै आएको मान्छे छन् कि छैनन् त्यो पनि विचार गर्नुपर्छ, हो सिधै आउने दाइ कहाँको डिमान्ड छ भन्ने, लागत कति लाग्छ भन्ने गयो भने तपाईँलाई मक्कै पारिदिन्छ, त्यही थाहा हुँदैन कस्तो के छ कता के हो, डुबाउँछ कि पैसा खान्छ कि थाहा हुँदैन होइन, यो हामीले प्रमोट गरिदिएको होइन, हामीले यहाँ भएको ग्राउन्ड रियालिटी भनिदिएको हो। अब माल्टाको बारेमा नेपालबाट प्रायः यसो माल्टाको भिजाहरू लागेकै छैन, सयमा एक दुईजनाको भिएफएक्सबाट भिजा आउँछ, तर पनि हुन्छ काम भन्छन्, तर माल्टाको काम अहिले भइरहेको छैन, पोल्यान्डको पनि अलिअलि फाटाफुट्टा भएको छ, अहिले क्रोसियाको र यो रोमानियाहरू सर्बिया भन्ने देशहरूको चाहिँ अलिअलि काम हुँदो रहेछ काठमाडौँमा, र काठमाडौँको मेन पर्तिर तपाईँहरू आउनुभयो भने यो धापासी सामाखुसी एरियामा धेरै कन्सल्टेन्सी छ, तातो घाममा हिँड्नुपर्छ, हाम्रो सर र म जस्तो होइन, तातो घाममा हिँड्नुपर्छ, मेन पर टन्नै पाइन्छ, गाडीले हान्छ होला हो, र यस्तो छ, यो चाहिँ धापासीको एरिया हो, हो र मेन पावरको खोजी भइरहेछ, र आजको ब्लगमा यति नै सर, केही भन्नुहुन्छ तपाईँले मेरो सब्सक्राइबरलाई, आज पहिलोचोटि तपाईँहरूमा ठ्याक्कै भेट भयो, उहाँको सर युट्युब एकदम मोटिभेसनल हुन्छ हाम्रो विदेश जाने भाइहरूको लागि होइन, म पनि एकदम उत्साहित छु उहाँको भिडियो हेरेर, उहाँको सिकेको मैले, हामी मेन पावरमा दौडिरहेछु अहिले पनि, हेरौँ के हुन्छ, ल आज हामी यति नै, फेरि बाँकी अर्को त्यस्तो केही आएछ भने म तपाईँहरूलाई बताउने छु, जानकारी दिनेछु, नियमित रूपमा च्यानललाई हेर्नुहोला, माया गर्नुहोला भन्दै बिदा माग्न चाहन्छु, बाबा हेभ अ नाइस डे।